अब हाम्रो चाहिँ ब्रेकफास्ट सुरु हुँदैछ। यतापट्टि हाम्रो दाइ चाहिँ अघिदेखि पकाएर बस्नु भएको थियो। अब मस्त एकैछिनमा टाप हो दाइको। गुड मर्निङ एभ्रिवान। सो हामी अहिले यहाँनिर छौँ बेसी सहरमा। अनि बेसी सहर एकदमै दामी लागिरहेछ भन्ने पनि भ्यू चाहिँ हेर्न पाएको छैन नि। सो यताबाट चाहिँ घले गाउँ जान्छ भने हामी लेफ्ट साइड लिएर हामी मनाङतिर जान्छौँ। र हाम्रो दाजु यता हुनुहुन्छ। हाम्रो दाइले दामी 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 टिकटकहरू बनाउनुहुन्छ। दाइको सन्दीप लामामा गएर चाहिँ चट्ट लगाएर फलो गरिदिनु होला। र म यतापट्टि छु अनि म चाहिँ एकछिनमै निक्लिन्छु है। ल बाई बाई, सी यू। हामी अबको राइड तपाईँहरूसँगै भिडियोमा हुन्छु है त। बाई बाई। राइड गाइज, यो हो नि त पारा। अनि हामीसँग चाहिँ ल दाइको के हो भिडियो बनाउला होला बुढा। के भयो दाजु? ओके नाइस। थाहा छैन। बबाल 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 केटा हो बबाल। यत्तिको मजा चाहिँ हुनुपर्छ। तर झन्डै अर्कोतिर बाटो होला भनेर गएको, तलतिर खोला पो रहेछ होइन। यस्तो दामी खोला बगिरहेछ। खोला दाम बबाल छ क्या है। अनि पारितिर गाउँ पनि बबाल छ। अनि यतातिर पनि हामी पनि बबाल छौँ। राइडमा हिँडेका छौँ चट्ट लाएर। ब्यालेन्स जेरो हुनु लागेको छ, त्यही पनि कुदाएको छौँ होइन। रैला पाराले तेल मस्त खाइदिइरहेछ बाइकले। सही हो। हामी तलतिरबाट जाँदैछौँ खुदी बजार। अनि यहाँनिर चाहिँ हामी यताबाट जान्छौँ। सो वान वे हो कि के हो स्थल। हामी कहाँ जाँदैछौँ? आमा मनाङ जाने बाटो यही हो। ओके धन्यवाद। सो मनाङको राइडमा हामी बिस्तारै आनन्द चिलमा हिँड्दैछौँ। हाम्रो दाजु पनि हुनुहुन्छ पछाडि, इज मेरो स्पोन्सर अलिअलि। अनि म पनि उहाँको स्पोन्सर अलिअलि। सो हामी दुईजनै मिलेर चाहिँ मनाङ ट्रिपमा जाँदैछ। यो अन द स्पोट हो होइन। हामी खासमा रुबी भ्याली जाने भनेर गरेको प्लान, तर मनाङतिर जाँदैछौँ है। मलाई पनि थाहा थिएन यहाँ जाने भनेर। सो अब हामी जाँदैछौँ। कस्तो दामी छ भनेर हेर्न सक्छौँ। सबैजनाले भिडियो चाहिँ लाइक एन्ड सब्सक्राइब सेयर सबैजनाले गरिदिनु होला भन्न चाहन्छु। अनि सम्पूर्णलाई धन्यवाद छ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा है त। हामी यहाँबाट छिर्दैछौँ। यो चाहिँ कुन पुल हो त्यो पनि लेखेको चाहिँ छैन है। इन्डियन राइड होला। अनि हाम्रो सुरुङमा आइपुगेछ। बबाल माथिल्लो मर्स्याङदी एन्ड जलविद्युत प्रयोजनामा छौँ अहिले हामी। अनि सुरुङको छेउमा छौँ यहाँनिर। दाइ फोटो हान्नु फोटो। हम मनाङ हामी सुरुङभित्र छिर्दैछौँ। यो हाम्रो फर्स्ट टाइम हो। हामीले चाहिँ यहाँ इन्डियनलाई भेटाएको छ। यो चाहिँ फर्स्ट टाइम हो मेरो केटा चिलमा। रैला छ है। बिस्तारै यार। सुरुङभित्र फर्स्ट टाइम मनाङको सुरुङमा हामी छौँ। दिस इज फर्स्ट टाइम इन मनाङ सुरुङ। नेपालको फर्स्ट टाइम सुरुङभित्र। यस्तो मजा आउँछ यार। तर थोरै छ, सक्यो। वी आर हिन्डिङ नाउ। बिस्तारै या सक्यो। नाइस। यस्तै हुनुपर्छ है हाम्रो चाहिँ। चट्ट लाएर सुरुङ भनेको चाहिँ यति होला। माई लर्ड कसम यति बवाल देखिरहेको छ हिमाल है। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। वा मा कसम से कस्तो बवाल
हिमाल देखिरहेछ। यो चाहिँ अन्नपूर्ण हो कि के थाहा छैन मलाई चाहिँ। हामीले देख्न सक्छौँ हिमाल यस्तो बवाल छ। अब पुरै अफ रोड सुरु भएको छ। यो घरतिर जाने बाटो रहेछ। यहाँबाट चाहिँ अब डेन्जर अफ रोड सुरु हुन्छ। सो हामीले चाहिँ तेल हालिसकेका छौँ। तेलै गइसकेको छ काठमाडौँदेखि धादिङको ताबल भन्ने ठाउँमा पनि पुगेको थियौँ। त्यहाँनिरबाट आउँदाखेरि चाहिँ हाम्रो लगभग 3000 को तेल खाइसकेको छ। अति नै है। त्यो भएर चाहिँ तपाईँहरूले मस्त लाएर पैसा चाहिँ बाइकमा आउनु छ भने पैसा चाहिँ टन्न बोकेर आउनु होला कृपया। बाटो यस्तै छ। वे टडक आयो टडक। मनङ राइट। We are in now Jannah there. Oh my god, this is having way danger हुन्छ त। ओ बबाल केटा हो बबाल। ओइमा दामी। यहाँबाट झऱ्यो भने चाहिँ पुरै शीतल हुन्छ केटा हो। यदि लङ टुर जानु छ भने चाहिँ प्लिज यु क्यान सी योर बाइक कन्डिसन एन्ड चेक अफ द्याट। बिकज दुःख दिन्छ यार बिच बाटोमा कसम भने। त्यही भएर कतै लङ टुर जानु छ भने चाहिँ बाइकलाई एकचोटि राम्रोसँग फुल सर्भिसिङ गर्नु होला, नत्र तनाव दिन्छ। कहिले ब्रेक प्याड जाने, कहिले ब्रेकै नलाग्ने, ब्रेक जाम हुने तनावहरू चाहिँ आउँछ। सो त्यो चाहिँ तपाईँहरूले मजाले हेरिदिनु होला है। अनि यतातिर बाइक बाटो बनाइरहेको रहेछ मनाङ जाने। अब मेरो त बिस्तारै हो, किनकि अब फेरि मेरो यहाँ प्रब्लम आइसक्यो अर्को। त्यही भएर मैले अर्को बाइक ल्याए भए चाहिँ मलाई सबै थाहा हुन्थ्यो। यो बाइक अब त्यहाँ त्यत्तिकै थन्काएर आएको थियो, त्यति यादै गरेन क्या होइन। त्यही भएर बिस्तारै चिलमा हिँड्नुपर्छ यो बाइकमा चाहिँ। ओए अति डेन्जर, अति दामी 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 एडा हो दामी। अहिले हामी चाहिँ खाना खान लाग्छौँ। यहाँनिर हाम्रो खाना खाना भइसकेको छ। दाइले पुरै स्टार्ट गरिसक्नु भएको छ भने हामी यहाँ चाहिँ खाना खान लाग्छौँ। र यस्तो दामी भ्यूको साथ है त, यस्तो दामी भ्यू देखिरहेछ। यहाँ चाहिँ झरना बवाल। त्यहाँ मुनि पनि जान मिल्छ, तर हामी जान सक्दैनौँ किनकि लान्छ हामी। अलराइट, अहिले हामी खाना खायौँ। अब हामी मेरो बाइकतिर जाउँ है। बाइकले दुःख दिएको छ, तर बनाएको भए चाहिँ बवाल हुन्थ्यो। सो अलिकति अप्ठ्यारो भएको छ। यतापट्टि हेर्नुहोस्, देख्न सकिन्छ बवाल भ्यू छ है। ल अब हामी जान्छौँ। अलराइट एभ्रिवान, अहिले हामी चाहिँ यो मनाङको
मौसन्डी चाडको झर्नामा आइपुगेको छौँ अक्टोबर झर्ना यहाँको बबाल छ है बबाल भ्यू देखिरहेको छ र हाम्रो बबाल भिडियो आउने छ तपाईँहरूलाई होइन बबाल भ्यू देख्न सक्नुहुन्छ के भाइ बाटो डेन्जर अति डेन्जर बाटो ओ माई लर्ड डेन्जर बाटोमा आइपुगेको छ अहिले कसम से ओए हिमाल त यहीँ छ त यार कसम एउटा ओए क्या यो ट्रिचुङ घालटारमा आइपुग्यो हामी केटाकेटी हो हिमाल त यहीँ देख्छ कसम से यार अति बवाल क्या
अच्छा हामी यहाँनिर छौँ बवाल लाग्यो मलाई चाहिँ यो ठाउँ भर्तक रहेछ है भ्राताङ भन्ने ठाउँ अनि सिजन दाईले बनाएको ठाउँ यो है भिडियो यो ठाउँमा बनाएको थियो हजुर दाई सो हामी यहाँ छौँ सो हामी चाहिँ एप्पल फार्मिङमा आएर एप्पल के हो यो एप्पल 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 फार्मरमा है सो दामी रहेछ दामी बबाल सो आउनु पऱ्यो खाइदिनु पऱ्यो होइन चलिदिनु पऱ्यो होइन हामी चाहिँ यहाँनिर आइपुगेका छौँ सो जाडो अति बबाल भएको छ यतातिर याकको पनि टाउको छ है अम्मा चिसो त बवाल चिसो छ बवाल त्यही चिसो पानी त आइस हुन्छ होला यहाँ पुरै अब खाना खान जाँदैछौँ हामी यतातिर यो चाहिँ हिमाल जाने हिमालको लागि ट्रेक सब बोक्नुपर्छ यस्तो ब्यागमा हाम्रो मेन छ त्यहाँनिर चाहिँ त्यो ब्याग चाहिँ ल्याउने हो क्या बरु यतातिर राख्नु है त्यो